हामीले के कानून बनायौ भने इमोसनको कुरा एउटा भयो। हामीले कानून के बनायौ भने नेपाली उत्पादन चाहिँ 10% भन्दा 10% सम्म बढी शुल्क तिर किन्न सक्ने भन्ने बनायौ 15%। अब अहिले हामीले भनेको के हो भने जुन वस्तु नेपालमा सस्तापूर्वक उपलब्ध छ सरकारी अड्डाहरूले आफूले किन्ने वस्तुको कम्तीमा पनि 70 भन्नु 60 भन्नु यति प्रतिशतसम्म त्यो नेपाली नै किन्नुपर्छ। हामीले यसको यसमै 10-15% बढी पैसा तिर्ने भन्ने कुराले काम गरेन। नेपालमा चाहिँ यदि यस्तो कप नेपालमा उपलब्ध छ नेपाली उपलब्ध छ भनेदेखि भने चाहिँ टोटल यो अड्डाले वर्षभरि खरिद गर्ने सामग्री र सेवा र वस्तुको 70-80% सामान नेपालमा उत्पादन भएको सामान नेपाली नै किन्नुपर्छ भन्नेबाट सुरु गरौँ त ल। चाहे त्यो प्रहरीको जुत्ता होस् चाहे त्यो आर्मीको जुत्ता होस् चाहे हाम्रो सरकारी अड्डामा राख्ने फर्निचर होस् हाम्रो चाहे जो नेपालमा उपलब्ध भएको कुरा त्यो कम्तीमा त्यहाँबाट हाम्रो उपभोगको एउटा नयाँ यात्रा प्रारम्भ हुन्छ। हामीले अर्को उदाहरणलाई भनेको थियौँ जस्तो भाटबटी नै जस्तो स्टोर अरू पनि हुन्छ इक्जाम्पल हो मात्रै हो त्यस्तो स्टोरलाई अलिकति बरु इन्सेन्टिभ दिउँ करमा कहाँनिर छुट दिने हो तर उहाँहरूले आफ्नो टोटल स्पेसको कम्तीमा 20% स्पेस चाहिँ नेपाली सामानको लागि नै त्यो स्पेस छुट्याएको हुनुपर्छ। नेपाली सामानको लागि स्पेस छुट्यायो भनेर भन्नु साथै त्यसले धेरै गर्नै पर्दैन। नेपाली उत्पादनलाई अहिले धेरै अरू कुराहरूमा चाहिँ धेरै अरू इन्सेन्टिभ्सहरू दिनुपर्ने प्रोटेक्सन दिनुपर्ने कुरै छैन। धेरै मलाई लाग्छ प्राइभेट सेक्टरले पनि धेरै मलाई छुट्टै प्रोटेक्सन दियो यो दियो भन्ने कुरा भन्दा पनि बढी अहिले के नै भनेको छ भनेदेखि भने चाहिँ मलाई अलिकति थोरै पोलिसीले मलाई फेसिलिटेट गरिदियो भनेर भनेको अवस्था छ। अलिकति यो अप्रोच चाहिँ बढी लिने अवस्था बन्यो भने मलाई के लाग्छ भने कम्तीमा अहिले मन्त्रीजीले भन्नुभएको जस्तो सत्य विमल कुराले भन्नुभएको जस्तो हामी अबको 8-10 वर्ष लाग्छ 4-5 वर्ष समय लाग्छ हामी फुटवेयरमा टेक्सटाइलमा कन्स्ट्रक्सनमा यो 5-7 वटा कुरामा नेपाली उत्पादनको निर्यात पनि गर्न सक्ने नेपाली उत्पादनले अहिले भएको हामीसँगै भएको अहिले इन्स्टल्ड जुन क्यापेसिटी छ त्यसकै आधारमा नै हामीले हाम्रो अर्थतन्त्रलाई एउटा नेक्स्ट लेभलसम्म पुर्याउने अवस्था बनाउन सक्छौँ भन्ने लाग्छ। केही राहत दिने भन्ने कन्सेप्ट होइन मूलत उद्योग मन्त्रालयले लिड गरोस् भन्ने कुरा जस्तो यहाँनिर उदाहरणको लागि अर्थ मन्त्रालयले प्रत्येक वर्ष जुन करमा छुट दिन्छ भन्छ जस्तो यसपालि भनौँ न एसेम्बल गर्ने गाडीको उसमा चाहिँ उसले के सर्टेन कुराको छुट दियो उद्योग मन्त्रालय त्योसँग कसरी कनेक्टेड छ त्यो छुटको प्रयोग गरेर यो वर्ष चाहिँ नेपालमा चाहिँ कतिवटा इन्डस्ट्री आउँछ कि त्यसले केही नयाँ रोजगारी सृजना गर्छ कि त्यसको सुरुवात उद्योग मन्त्रालयले भएको हो कि भाइ यो नीतिगत सुधारको के क्षेत्रमा यहाँ हामीले अहिले सोचेको कार्यक्रम भनेको चाहिँ उद्योग मन्त्रालयको ले निरन्तर रूपमा गर्ने कुराको सन्दर्भमा चाहिँ नीतिगत सुधारको क्षेत्रमा पूर्वाधार विकास तथा सहजीकरण प्रतिस्पर्धी जनशक्ति विकास रोजगार जति पनि कुराहरू अहिले हामी यहाँ चर्चाहरू गऱ्यौँ यसको एउटा यो अवधारणाको यो कार्यक्रमको एउटा मेजर कम्पोनेन्ट यो हुनुपर्छ। यसले निरन्तर रूपमा यो कार्यक्रमले अघि भने मलाई थाहा थिएन पहिला त्यस्तो कोर्स यहाँ हुने रहेछ कार्यक्रममै उत्पादकको वृद्धि कसरी गर्ने भनेर त्यो हिजो त्यस्तो एन्टिटीहरू थियो त्यो अहिले गएको छ भने त्यसको ठाउँ अहिले लिनुपर्छ। वर्षभर यसले काम गर्नुपर्छ यसँग डेटा हुनुपर्छ र ला अन्तिममा गएर बजेट बनाउने बेलामा यो कार्यक्रमले यसको ठाउँबाट चाहिँ अर्थ मन्त्रालयले गाइड गर्न सक्नुपर्छ।